नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुरा सैनी। सबैभन्दा पहिले मुख्य समाचार। अफगानिस्तानमा रहेका नेपालीहरूको तत्काल उद्धार गर्न सम्बन्धित निकायलाई सरकारको निर्देशन। आन्दोलन फिर्ता गर्न भूतपूर्व ब्रिटिश गोर्खा सैनिकहरूलाई आग्रह। संघीय संसदको दुवै सदनको चालू अधिवेशन आज राति 12 बजेबाट अन्त्य। राष्ट्रपतिद्वारा पठाइएको पत्र प्रतिनिधि सभा बैठकमा सुनाइयो। सेवा सुविधा कटौतीको विरोधमा टेलिकमका कर्मचारीहरू आन्दोलित। नागरिक उड्डयन प्राधिकरण टुक्राउन खोजेको भन्दै कर्मचारी ट्रेड युनियन पनि आन्दोलनमा। अफगानिस्तानमा विजय प्राप्त गरेको तालिबानको दाबी। राष्ट्रपतिले देश छाडेसँगै इस्लामिक एमिरेट घोषणाको तयारी। र स्पेनिस ला लिगा फुटबलमा बार्सिलोनाको विजयी सुरुवात। गैराती भएको खेलमा रियल सोसिडाड 4-2 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सरकारले अफगानिस्तानमा रहेका नेपालीहरूलाई छिटोभन्दा छिटो सकुशल उद्धार गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले अफगानिस्तानमा विकसित घटनाप्रति गम्भीर चासो लिँदै त्यहाँ रहेका नेपाली नागरिकलाई छिटोभन्दा छिटो सकुशल उद्धार गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको हो। विद्रोही तालिबानले राज्य सत्ता कब्जामा लिएपछि अफगानिस्तानमा रहेका विदेशी नागरिकहरूको ज्यान जोखिममा परेको छ। त्यस घटनाप्रति गम्भीर चासो लिँदै त्यहाँ रहेका नेपालीहरूलाई छिटोभन्दा छिटो सकुशल उद्धार गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको सरकारका प्रवक्ता एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। नेपाली नागरिकहरूलाई सकुशल शीघ्र उद्धार गर्ने, यसका लागि नेपाल सरकारका सम्बन्धित निकायहरूले समन्वयात्मक रूपले कार्य अगाडि बढाउने निर्देशन दिए। भूतपूर्व ब्रिटिश गोर्खा सैनिकहरूका सम्बोधन हुन बाँकी रहेका समस्या समाधान गर्न माग गर्दै बेलायतको लन्डनमा जारी आमरण अनसनप्रति नेपाल सरकारको ध्यान आकर्षण भएको छ। यस समस्यालाई कूटनैतिक माध्यमबाट समाधान गर्न नेपाल सरकार प्रतिबद्ध रहेको र यस सम्बन्धी कूटनैतिक प्रक्रिया समेत अगाडि बढिसकेको सन्दर्भमा आमरण अनसन लगायतका विरोध कार्यक्रम फिर्ता लिनका लागि भूतपूर्व ब्रिटिश गोर्खासँग सम्बद्ध सबैलाई आह्वान गर्ने। बैठकले बेलायतको लन्डनमा जारी भूतपूर्व ब्रिटिश गोर्खा सैनिकहरूको आमरण अनसन लगायतका विरोधमा कार्यक्रम फिर्ता लिन पनि आह्वान गरेको छ। उनीहरूका ती माग कूटनीतिक पहल मार्फत सम्बोधन गर्ने प्रतिबद्धता जनाउँदै नेपाल सरकारले भूतपूर्व ब्रिटिश गोर्खा सैनिकहरूको लन्डनमा जारी आमरण अनसन सहितको विरोधको कार्यक्रम फिर्ता लिन आह्वान गरिएको प्रवक्ता कार्कीले बताउनुभयो। सरकारले उनीहरूका माग सम्बोधन गराउन कूटनीतिक पहल सुरु गरिएको पनि स्पष्ट पारेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष भीमबहादुर रावलले सरकारले बेलायतमा अनसनरत भूतपूर्व गोर्खा सैनिकहरूलाई हतोत्साहित गर्ने गतिविधि गरिरहेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा उपाध्यक्ष रावलले सरकारले भूतपूर्व गोर्खाहरूको माग पूरा गराउनका लागि कूटनीतिक पहल गर्दै उनीहरूको जीवन रक्षा गर्न सरकारले पहल गर्नुपर्नेमा परराष्ट्र मन्त्रालयले संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई लेखेको पत्रमा गोर्खाहरू आमरण अनसन बस्नुपर्ने होइन भनेर लेखिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले भूतपूर्व गोर्खाहरूको हक हितको निम्ति सरकार अग्रसर हुनुपर्नेमा उल्टै हतोत्साहित गरिएको बताउनुभयो। धनबहादुर गुरुङ र पुष्पाराणा घले बेलायतको लन्डनमा आमरण अनसन बस्नुभएको 10 दिन भयो। उहाँहरूको स्वास्थ्य अवस्था बिग्रिँदै गएको समाचार छ। अनसनकारी बसेको पाल त्यहाँको प्रहरीबाट हटाइएको छ। आफ्नो न्यायोचित मागहरू पूरा गर्ने तथा यसको लागि तत्काल उच्चस्तरीय वार्ता कमिटी निर्माण गरियोस् भन्ने नेपाली नागरिक भूतपूर्व गोर्खाहरूले अगाडि सारेको माग पूरा गराउनेतर्फ नेपाल सरकारले के गरिरहेको छ, यस सम्मानित सदनलाई तत्काल जानकारी दिन सम्मान्य सभामुख मार्फत म जोरदार माग गर्दछु। नेपाल र नेपालीको हित तथा जीवज्यानको सुरक्षा गर्नु नेपाल सरकारको प्रमुख कर्तव्य भएको कुरा मैले दोहोऱ्याइरहनु पर्दैन। भूतपूर्व ब्रिटिश गोर्खाहरूले 2 दशकदेखि त्रिपक्षीय सम्झौतामा व्यवस्था भए अनुसार
ब्रिटिस सेनाका अन्य युनिटमा सेवारत सैनिक सरह समान कामका लागि समान सेवा शर्त र सुविधा तथा पेन्सनको माग राखी आन्दोलन गर्दै आएका छन्। उपाध्यक्ष रावलले भूतपूर्व गोर्खाहरू 10 दिनदेखि आमरण अनसनमा बसिरहेकाले स्वास्थ्य स्थिति बिग्रिएको भन्दै तत्काल उच्च स्तरीय वार्ता समिति गठन गरेर बेलायत सरकारसँग वार्ता गर्न पनि सरकारलाई सचेत गराउनुभयो। सभामुख अग्निप्रसाद सापकोटाले अफगानिस्तानमा रहेका नेपालीलाई सकुशल नेपाल फर्काउने व्यवस्था गर्न रुलिङ गर्नुभएको छ। आजको बैठकमा सभामुख सापकोटाले अफगानिस्तानमा भइरहेको पछिल्लो घटनाक्रममा आफ्नो र प्रतिनिधि सभाको गम्भीर ध्यानाकर्षण भएको भन्दै अफगानिस्तानमा रहेका नेपालीलाई सुरक्षित राख्न र सकुशल स्वदेश फर्काउने व्यवस्था गर्न सरकारलाई रुलिङ गर्नुभएको हो। अफगानिस्तानमा विकसित घटनाक्रमका कारण त्यहाँ रहेका नेपालीहरूको सम्बन्धमा प्रतिनिधि सभासहित मेरो गम्भीर ध्यानाकर्षण भएको छ। त्यहाँ रहेका नेपालीहरू सुरक्षित रहने वातावरण बनाउन र यथाशीघ्र सकुशल ल्याउने व्यवस्था गर्न र सो सम्बन्धी यथार्थ विवरण सभाको आगामी बैठकमा जानकारी गराउन नेपाल सरकारलाई निर्देश गर्दछु। सभामुख सापकोटाले अफगानिस्तानमा रहेका नेपालीहरूको सम्बन्धमा यथार्थ विवरण संसदको आगामी बैठकमा जानकारी गराउन पनि निर्देशन गर्नुभएको छ। सरकारले संसद अधिवेशन अन्त्य गरिदिएको छ। आज बसेको मन्त्री परिषद बैठकले चालु अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरे अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले संसद अधिवेशन अन्त्य गरेकी हुन्। अघिल्लो सरकारले जारी गरेका अध्यादेश संसदमा प्रतिस्थापन विधेयक समेत पेश नगरी सरकारले अधिवेशन अन्त्य गरेपछि एमाले विभाजनका लागि सहज हुने अध्यादेश जारी गर्ने आशंका बढेको छ। अमृतराज काफ्लेको रिपोर्ट। सर्वोच्च अदालतको आदेशपछि पुनर्स्थापना भएको प्रतिनिधि सभाको अधिवेशन सरकारले अन्त्य गरेको हो। साउन 3 गतेदेखि सुरु भएको प्रतिनिधि सभाको बैठक जम्मा 10 पटक बसेको छ। प्रतिनिधि सभाको बैठकमा अघिल्लो सरकारले जारी गरेका अध्यादेशको प्रतिस्थापन विधेयक समेत टेबल नगरी सरकारले अधिवेशन अन्त्य गरेपछि अध्यादेश मार्फत भएका कतिपय नियुक्तिमा समेत प्रश्न उठ्न सक्ने देखिएको छ। तर पनि सरकारले भने अधिवेशन अन्त्य गर्नुपर्ने कारण खुलाएको छैन। माननीय राष्ट्रपतिबाट पत्र प्राप्त हुन आएको छ। सो पत्रको बेहोरा म पढेर सुनाउँछु। नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको 2078-4-32 को सिफारिसमा संघीय संसदको दुवै सदनको चालु अधिवेशन सम्मत 2078 साल साउन 32 गते सोमबार राति 12 बजेदेखि अन्त्य गरेको छु। 2078 साउन 32 विद्यादेवी भण्डारी। मान्य सदस्यहरू, प्रतिनिधि सभाको चालु अधिवेशन आज राति 12 बजेबाट स्वतः अन्त्य हुने गरी स्थगित हुन्छ। सरकारले हठात रूपमा संसद अधिवेशन अन्त्य गरेपछि नेकपा एमाले भने सरकारको निर्णयको विरोध गरेको छ। एमाले प्रमुख सचेतक विशाल भट्टराईले संसद विघटनको विरोध गरेको सत्तारूढ गठबन्धनले संसद चलाउन नसकेर अधिवेशन नै अन्त्य गर्न दुःखद भएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकमै एमाले सांसद महेश बस्नेतले सरकारले एमाले विभाजनका लागि अध्यादेश जारी गर्न खोजेको आशंका व्यक्त गरेका छन्। यो संसद अन्त्य गर्ने र अध्यादेश मार्फत नेकपा एमाले विभाजन गर्ने अध्यादेश आज ल्याउँदैछ भन्ने मैले सुने। 1.5 महिनासम्म हिजो संसदीय व्यवस्थालाई चुनौती दिने र केपी ओली सरकारलाई गाली गर्ने सरकारले आज यो निर्णय गर्यो भने यो संसदीय इतिहासमा कालो निर्णय हुनेछ र 1.5 महिनासम्म उहाँले खाली श्रद्धाञ्जली शून्य समय र प्रतिवेदन पेश गरेर यो सदनलाई टुङ्ग्याउनु भयो, न बिजनेस दिनुभयो न विधेयक दिनुभयो। एमाले विभाजनका लागि अध्यादेश ल्याउन अहिलेको सरकारले नसक्ने एमालेका कतिपय नेताहरूको दाबी छ। यसअघि केपी ओली नेतृत्वको सरकारले दल विभाजन सम्बन्धी अध्यादेश जारी गरेपछि चर्को आलोचना गरेका अहिलेका सत्तारूढ दलकै नेताहरूले एमाले विभाजनका लागि सहज हुने गरी अध्यादेश ल्याउन लागेको भनेर आलोचना समेत सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। विद्रोही समूह तालिबानले अफगानिस्तानमा नियन्त्रण जमाएपछि विश्वको ध्यान अफगानिस्तानमा परेको छ। तालिबानले 20 वर्षपछि फेरि सत्ता कब्जा गरेपछि यसबाट नेपालले पाठ सिक्नुपर्ने धेरैको विश्लेषण छ। जीवन राणा भाटको रिपोर्ट। दक्षिण एसियाली मुलुक नेपाल र अफगानिस्तानका बीचमा साझा विशेषता छन्। हिमाली काखमा रहेका भूपरिवेष्टित यी देशहरू भूराजनीतिक हिसाबले पनि समान छन्। धार्मिक रूपमा अफगानिस्तान मुस्लिम बाहुल्य र नेपालमा हिन्दू जनमत छ।
दुवै देशमा मूलतः आर्य नस्लका मानिसहरू बसोबास गर्छन्। अफगानिस्तानमा तालिबानले कब्जा जमाएपछि अहिले सबैको ध्यान तानिएको छ। भूसामरिक मामिलाका जानकारहरू अफगानिस्तान मामिला धार्मिक कट्टरपन्थी र कम्युनिस्टहरूबीचको आन्तरिक मामिला मात्रै भन्दा पनि त्यसमा खेल्न खोज्ने विदेशी हस्तक्षेपको परिणाम भएको बताउँदछन्। अर्थात् अफगानिस्तानमा आन्तरिक अनेकतामा विदेशी शक्ति राष्ट्रलाई बुई चढाउनेहरूले मुलुक तहस नहस बनाएको बताइन्छ। विदेश नीतिमा एकरूपता नबनाउने हो भने यस्तै अवस्था अरू मुलुकमा पनि आइलाग्ने विज्ञहरू बताउँछन्। अफगान मामिलालाई नजिकबाट निहालेका पूर्व राजदूत हिरेन्डेलाल श्रेष्ठका विचारमा मुलुक आत्मनिर्भर हुन आफ्नै माटो सुहाउँदो विकास र शिक्षा जरुरी छ। अन्यथा विदेशी परियोजनालाई आँखा चिम्लेर स्वीकार गर्ने र उनीहरूको इन्ट्रेस्टमा अघि बढे नेपाल जस्ता तेस्रो विश्व भनिने मुलुकको हालत पनि अफगानिस्तान सरह हुन बेर नलाग्ने उनको चेतावनी छ। त्यहाँको देशभक्तहरू जागेपछि भाग्नुपर्ने रहेछ। यहाँ सिक्नुपर्ने कुरा एउटा त्यो जनतामा आधारित शक्ति हुनुपर्छ। आफ्नो जनतामा विदेशीको आशीर्वाद होइन, विदेशीको सुरक्षा छाता अन्तर्गत बस्नु नहुने रहेछ। एउटा पाठ थियो। तर नेपालले अर्काको सुरक्षा छातामा बस्नु हुँदैन। चाहे त्यो चाइनाको छाता अन्तर्गत पनि बस्नु हुँदैन, इन्डियाको छाता अन्तर्गत, अमेरिकाको छाता अन्तर्गत गर्नु हुँदैन। सोझो उभिनुपर्छ भन्ने कुरा पनि यो अफगानिस्तानको घटनाले देखायो। फेरि अफगानिस्तान भने हामी जस्तै पहाडी मुलुक, ल्यान्डलक भूपरिवेष्टित मुलुक, चाइना र पाकिस्तानको बिचमा इन्डिया पनि को नजिकै भएको हुनाले त्यो ठाउँमा विश्वको शक्ति राष्ट्रहरूको भू राजनीतिक प्रतिस्पर्धा भएको ठाउँमा अब अमेरिकी सेना हट्यो र 2 हप्ता अगाडि चाइनामा तालिबानको डेलिगेसन गएर चाहिँ उनीहरूसँग राम्रो अन्डरस्ट्यान्डिङ गर्यो। यसैले अरू क्यानाडाको एम्बेसी, जापानको एम्बेसी, युको एम्बेसी, ब्रिटिस एम्बेसी, अमेरिकन एम्बेसीलाई टाढो बनाए पनि चाइनालाई टाढो बनाएको छैन। तिनीहरूले विचारधारामा विभाजित विश्व महाशक्तिलाई सन्तुलन राख्न नसके बफर जोन भनिने नेपाल पनि समस्यामा फस्न सकिने कैयौँको मत छ। यस्तो अवस्थामा नेपालले शक्ति राष्ट्रसँग खेल्ने कोसिस गर्नुभन्दा पनि सन्तुलन कायम गर्नुपर्ने जानकारहरू बताउँछन्। अफगानिस्तानमा अहिले देखिएको समस्यालाई कतिपयले अर्को कोणबाट पनि विश्लेषण गरेका छन्। दोहोरो नागरिकता तथा विकसित मुलुकको ग्रीन कार्ड तथा PR धारी वर्तमान राष्ट्रपति अशरफ घानी तथा उनी जस्ता कैयौँ नेताले अफगान जनतालाई घात गरेको विश्लेषकहरू बताउँछन्। यस अर्थमा नेपालले पनि अफगानिस्तानबाट शिक्षा लिन जरुरी रहेको विश्लेषक पुरञ्जन आचार्य बताउँछन्। यो 20 वर्ष अफगानिस्तानमा 2टा शासक यस्तो थिए जो कहिले पनि काबुलको कम्फोर्ट जोनबाट बाहिर निस्केनन्। यो नेपालको पोलिटिसियनहरूको लागि एकदम ठुलो शिक्षा हुनसक्छ। र ती दुवै चाहिँ विदेशमा पढेका, विदेशमा बसेका, जबरजस्ती अमेरिकाले ल्याएर त्यहाँ राष्ट्रपति बनाएको थियो। दुवै करिब करिब देश छोडेर भागे, देशलाई सङ्कटमा छोडेर आफू सुरक्षित भागे। नेपालमा यो कुरो अलि लागू हुनुपर्छ। देश बाहिरको मानिसहरूबाट यहाँको पोलिटिक्स चलाउन खोज्यो भने यो देशमा भोलि सङ्कट आउँदा यी पनि भाग्छन् होइन। मैले थुप्रै चाहिँ देखेको छु अहिले नेपालको काङ्ग्रेस पार्टीमा, कम्युनिस्ट पार्टीमा देश बाहिर बसिरहेका यहाँ मन्त्री हुन आउँछन्, नेतालाई अलिअलि डोनेसन दिन्छन्। यी सबै चाहिँ भोलि देशमा सङ्कट आउँदा भाग्छन्। त्यस कारणले देशवासीले नै बनाउने हो होइन। म नाम लिन चाहन्न, मेरो मित्रहरू पनि थुप्रो छन् त्यस्तो होइन। अब त्यस कारणले अफगानिस्तानको आज जे हालत भएको हो, अफगानिस्तानको चाहिँ रियल पोलिटिक्समा इन्भल्भ नहुनेहरूले पोलिटिक्सको जिम्मा लिएको हुनाले यस्तो भएको हो। त्यो शिक्षा नेपालले लिनुपर्छ। सन् 2001मा अमेरिकाको आक्रमणपछि सत्ताबाट च्युत भएको तालिबानले अमेरिकी सेना फिर्ता भएसँगै अफगानिस्तानमा कब्जा जमाएको हो। अमेरिकी सेनाले 20 वर्षसम्म अफगानिस्तानमा लडाईँ गर्यो। यो क्रममा अमेरिकाले अरबौं डलर खर्चिएको थियो। अल कायदासँगको सम्बन्ध तोड्ने बाचा गरेपछि अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना सेना फिर्ता लिने सम्झौता गरे। सोही सम्झौताले ट्रम्पका उत्तराधिकार बहालवाला राष्ट्रपति जो बाइडेनले कार्यान्वयन गरे। सन् 2001 को सेप्टेम्बर 11मा अमेरिकाको पेन्टागनमा ट्विन टावर हमलापछि ओसामा बिन लादेन र उसलाई आश्रय दिएको तालिबान विरुद्ध सैन्य मिसन थालेको अमेरिका 20 वर्षपछि घर फर्कदै गर्दा अफगानिस्तान रणभूमिमा परिणत भयो। यसको बाछिठाले दक्षिण एसियाली मुलुक नेपाललाई पनि छोएको छ। जस्तो कि वैध वा अवैध बाटोमा पुगेका 2000 हाराहारी नेपाली अहिले उद्धारको पर्खाइमा छन्, जुन गरिबी र आर्थिक अवस्थाले निम्ताइएको परिणामको एउटा पाटो हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतको साथमा जीवन राणावाट, काठमाडौँ।
केन्द्रीय अखिल फोर्सले सेनिटरी प्याड भेन्डिङ मेसिन वितरण गरेको छ। सोमबार शङ्करदेव क्याम्पसमा अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन केन्द्रीय कमिटीको समन्वयमा केन्द्रीय अखिल फोर्सले सेनिटरी प्याड भेन्डिङ मेसिन वितरण गरेको हो। फोर्सले देशभरका विद्यार्थीका मागलाई सम्बोधन गर्ने र मागहरूलाई उठाउने, शैक्षिक मुद्दाहरूमा केन्द्रित हुने र रचनात्मक काम गर्नेमा अखिल फोर्स लागि पर्ने योजना अनुरूप काम गरिरहेको अनेरा सोब्यू अध्यक्ष सुदेश पराजुलीले बताउनुभयो। उहाँले देशभरका आङ्गिक क्याम्पसहरूमा सेनिटरी प्याड भेन्डिङ मेसिन वितरण गर्ने बताउनुभयो। मागहरूलाई सम्बोधन गर्ने, मागहरूलाई चाहिँ उठाउने, शैक्षिक मुद्दाहरूमा केन्द्रित हुने, रचनात्मक काम गर्ने र शैक्षिक एजेन्डा काम गर्ने, जनताको जनजीविकासँग काम गर्ने अखिल फोर्सले काम गर्छ। यसलाई हाम्रो केन्द्रीय कमिटीले निर्देशन दिएको छ। हामीलाई चाहिँ जुन विद्यार्थीसँग जोडिने काम गर्छौँ र यही अन्तर्गत हामीले चाहिँ पहिलो जुन हामीले चाहिँ यो सेनिटरी भेन्डिङ मेसिन चाहिँ जुन हामीले राख्ने आङ्गिक क्याम्पसहरू, सर्वप्रथम हाम्रो उद्देश्य भनेको देशभरिका आङ्गिक क्याम्पसहरूमा राख्ने र स्कुलहरूमा राख्ने, हामी क्रमशः राख्दै जानेछौँ र त्यसको सुरुवातको रूपमा हामीले चाहिँ आज शङ्करदेव क्याम्पस रोजेका छौँ। त्यसैगरी शङ्करदेव क्याम्पसकी उपप्रमुख मिखा श्रेष्ठले आङ्गिक कलेजहरूमा धेरै कुराहरू आवश्यक रहेकोले यस्ता कामहरू गर्दै जान सुझाउनुभयो। उहाँले महिलाहरूका लागि गरेको यो काम उल्लेखनीय भएको भन्दै आङ्गिक कलेजका शौचालयमा यस्ता धेरै समस्याहरू रहेको उल्लेख गर्नुभयो। अझै राम्रो राम्रो कामहरू गर्दै जानुहोस्, यो त एउटा सुरुवात हो होइन। अब यसमा मेन्टेनेन्सदेखि लिएर धेरै कुराहरू होला र अरू कुराहरू पनि धेरै कुराहरू छन्। हाम्रो आङ्गिक कलेजमा धेरै कमी कमजोरीहरू देखिरहेछौँ र यो सबै कुराहरू हामी सबैले मिलेर नै गर्ने हो। र जुन अहिले हाम्रा अखिलका भाइहरूले जुन एउटा नयाँ कुरा ल्याउनु भयो, मलाई सुन्न साथै हिजो निकै गौरव फिल भयो होइन। अखिल फोर्सले कलेजमा महिलाहरूलाई पर्ने समस्याहरूलाई कलेज प्रशासनसहित कसैले पनि त्यति ध्यान नदिएको भन्दै त्यसलाई मध्यनजर गरेर यो अभियान सुरु गरेको उल्लेख गरेको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि सेवा सुविधा कटौतीको विरोधमा टेलिकमका कर्मचारीहरू आन्दोलित। नागरिक उड्डयन प्राधिकरण टुक्राउन खोजेको भन्दै कर्मचारी ट्रेड युनियन पनि आन्दोलनमा। साउन महिनाको अन्तिम सोमबार आज पशुपतिनाथ मन्दिरमा भक्तजनको घुइँचो। अव्यवस्थित भिडका कारण कोरोना संक्रमणको जोखिम बढ्यो। र अफगानिस्तानमा विजय प्राप्त गरेको तालिबानको दाबी। राष्ट्रपतिले देश छाडेसँगै इस्लामिक एमिरेट घोषणाको तयारी। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। आन्दोलनरत नेपाल टेलिकमका कर्मचारीहरूले आफूहरूका माग तत्काल सम्बोधन नभई टेलिकम व्यवस्थापन विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएका छन्। आफूहरूका सबै सेवा सुविधा कटौती हुने गरी गत साउन 1 गतेबाट जारी गरिएको विनियमावली तत्काल फिर्ता लिन दबाब दिँदै आएका टेलिकमका कर्मचारीहरूले अब पनि सम्बोधन नभई कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएका हुन्। कम्पनी सञ्चालक समिति र व्यवस्थापनले आफू अनुकूल तर 4000 भन्दा बढी कर्मचारीका लागि प्रतिकूल हुने गरी विनियमावली ल्याएकाले त्यसको विरोधमा केन्द्रीय कार्यालय परिसरमा जारी अनसनलाई निरन्तरता दिन बाध्य हुनु परेको नेपाल दूरसञ्चार राष्ट्रिय कर्मचारी संगठनका अध्यक्ष यादव प्रसाद पनेरूले जानकारी दिनुभयो। वार्ता पनि गऱ्यौँ, वार्ता बस्दा पनि वार्ता खासै ठोस उपलब्धिमूलक ढङ्गले अगाडि बढ्न सकेका छैन। हाम्रो उहाँलाई अनुरोध के छ भने कर्मचारीका जेन्युन इस्युहरू हामीले आजसम्म शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। भोलि आवश्यक पर्दा योभन्दा 28 दिनसम्म पनि हाम्रो कुरा सुनिन्न भने, हाम्रो कुरा सम्बन्ध निकायको सरकारवालाहरूको कानमा पुग्दैन भने उहाँहरूको कानमा ढ्याङ्ग्रो ठोक्ने गरेर उहाँहरूको कानमा सुनाउने गरेर हामी थप सशक्त आन्दोलन कार्यक्रम पनि लिएर जान बाध्य हुन जान्छौँ। टेलिकमका सञ्चालक समितिले आफूहरूका अधिकार कटौती गरी जारी गरेको सो विनियमावलीहरू विरुद्ध त्यहाँका कर्मचारीहरूले गत साउन 5 गतेदेखि केन्द्रीय कार्यालयमा धरना सहितका विरोध कार्यक्रमलाई निरन्तरता दिएका छन्। 28 दिन बित्दा समेत पनि आफूहरूका माग सुनवाई नभएको भन्दै टेलिकमका कर्मचारी सञ्चालक समिति र व्यवस्थापन विरुद्ध झनै आक्रोशित भएका छन्। उनीहरूले टेलिकमको सेवामा गुणस्तर वृद्धि, सुशासन र लगानी अनुसारको प्रतिफल निकाल्न पनि व्यवस्थापनलाई जिम्मेवार बन्न दबाब दिँदै आएका छन्।
नेपाल सरकारले नागरिक उड्डयन प्राधिकरणलाई टुक्राउन खोजेको भन्दै कर्मचारी ट्रेड युनियन 8औं दिन पनि आन्दोलनमा उत्रिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण अन्तर्गतको कर्मचारी ट्रेड युनियनले आज बबरमहल स्थित प्राधिकरणको मुख्य कार्यालय अगाडि प्राधिकरणलाई टुक्राउन नहुने मागसहित विरोध प्रदर्शन गरेको हो। युनियनले युरोपियन युनियन EUमा नेपाल समावेश नभएको भन्दै युरोपियन युनियनले भनेको मान्न आफू बाध्य नभएको र युरोपियन युनियनले प्राधिकरण टुक्राउन नभनेको युनियनका प्रवक्ता अनिल कुमार गुप्ताले बताउनुभयो। उहाँले नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2076 र नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2076 नेपालका लागि घातक भएको बताउनुभयो। विधेयक 2077 जुन आएको छ त्यो साँच्चीकै नेपालको लागि कुनै पनि तरिकाले राम्रो छैन। अहिले जुन ल्याएको छ हवाई सेवा प्राधिकरण विधेयक र नेपाल नागरिक उड्डयन प्राधिकरण राष्ट्रका लागि एकदम घातक छ। अब घातक छ, राष्ट्रको लागि राम्रो छैन भन्दा चाहिँ कसरी छैन भन्दाखेरि के हुन सक्दैन, यसको उत्पत्ति कहाँबाट भयो, किन यो ल्याउनु पर्ने। अहिले जुन हामी मिडियामा पत्रपत्रिकामा व्यवस्थापकले जुन कुरा भनिरहेको छ हामीले यही कारण ल्याएका छौँ र यो हामीले ल्याउनु पर्ने कारण किन। कर्मचारी ट्रेड युनियनले साउन 25 गतेदेखि कार्यालय अगाडि नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2076 र नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2076 को विरोध गर्दै आन्दोलनरत रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेटौडाको टोलीले नारायणी अस्पतालमा छापा मारेर अनुसन्धान थालेको छ। आज अख्तियारको टोलीले अस्पतालको फार्मेसी विभागमा छापा मारेको हो। उजुरी परेपछि अख्तियारको टोलीले छापा मारेको हो। टोलीले फार्मेसीको स्टक, म्याद गुज्रेको औषधिको विवरण, खरिद तथा बिक्री सम्बन्धित कागजातहरू नियन्त्रणमा लिएर छानबिन सुरु गरेको छ। अख्तियारको टोलीले उपकरण खरिद, टेन्डरको कागजात समेत अनुसन्धान गर्नेछ। अख्तियार क्षेत्रीय कार्यालय हेटौडाले अस्पतालका बारेमा परेको उजुरी र सञ्चार माध्यममा आएका समाचारलाई आधार बनाएर छानबिन गर्न अस्पताल गएको तथा आवश्यक कागजातको अध्ययनपछि मात्रै कारबाही प्रक्रिया अघि बढ्ने जनाएको छ। अख्तियारको टोलीले अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर वीरेन्द्र बहादुर प्रधानसँग पनि फार्मेसीको बारेमा सञ्चार माध्यममा आएका विषयलाई लिएर सोधपुछ गरेको थियो। आज साउन महिनाको अन्तिम सोमबार पशुपतिमा भक्तजनहरूको भिड लागेको छ। कोरोना संक्रमण जोखिमका कारण पशुपति क्षेत्र विकास कोषले मन्दिरभित्र प्रवेशमा रोक लगाएको छ। यही प्रतिबन्धका कारण मन्दिर बाहिर भक्तजनहरूको घुइँचो लाग्यो। महादेवको पूजा अर्चना गर्न आउने यही भिडले पनि कोरोना जोखिम झनै बढाएको छ। एक रिपोर्ट। साउन महिनामा वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीहरू आराध्य देव महादेवको पूजा अर्चना गर्दै महिनाभर नै व्रत बस्ने गर्दछन्। विशेष गरेर साउनको सोमबार भगवान शिवका मन्दिरहरूमा व्रतालुहरूको भिड लाग्ने गर्दछ। सोमबार महिलाहरू महादेवको पूजा गर्दै मनोकामना पूर्तिका लागि उपवास बस्ने गर्दछन्। साउनको अन्तिम सोमबार पूजा आजा गरी महिलाहरू व्रत समापन गर्दछन्। सोमबार बिहानै पशुपतिनाथ मन्दिरमा पूजा आजाका लागि पुगेकी दर्शनार्थीको भिड भएकाले सरकारले व्यवस्थित गरेर पूजा गर्न दिनुपर्ने बताइन्। पहिला सधैँभरि भित्र गएर पूजा गर्न दिएको तर यो वर्ष पूजा गर्न नदिएकाले मन खिन्न भएको उनले बताइन्। मन्दिरभित्र जान नदिँदा बाहिर झनै भिड भएको र व्यवस्थित हुन नसकेको उनले गुनासो गरिन्। अब मलाई चाहिँ पहिला चाहिँ सधैँभरि भित्र जान दिइन्थ्यो होइन। यो पालि चाहिँ भित्र जान दिएको छैन, तर मान्छे बाहिर पनि त्यतिकै हुन्छ के। बाहिर पनि त्यतिकै हुन्छ भन्दाखेरि बाहिर झन् कन्जस्टेड ठाउँ छ, भित्र भयो भने झन् धेरै ठाउँ हुन्थ्यो, मान्छे भक्तजनहरू आउनु पाउनुहुन्थ्यो होइन। अनि अब बाहिर पनि मान्छे त त्यति आइरहनु भएको छ नि त, हुल त त्यति नै छ, भित्र हुँदाखेरि पनि त्यति नै थियो, अहिले बाहिर हुँदा नि झन् धेरै छ कि, ठाउँ सानो छ। अनि त्यसो गर्दाखेरि चाहिँ अब भित्र जान दिएको भए चाहिँ अलिक स्पेस बढी हुन्थ्यो। अब यसै पनि मान्छेहरू आउने नै भएपछि चाहिँ भित्र पनि जान दिएको भए हुन्थ्यो जस्तो लाग्यो। त्यसै गरी पशुपतिनाथको दर्शनका लागि पुगेकी साघु देवी कुँवरले सधैँ आएको बानी बसेकोले मन्दिरमा दर्शन गर्न आएको बताइन्। उनले यस्तो बेला सकेसम्म घरमै बस्न राम्रो भए पनि मन्दिर आउने बानी परेकोले दर्शनका लागि आएको बताइन्। अब सधैँ आएको बानी बसेको हुँदाखेरि आउनु पर्यो, नआए त हुन्थ्यो। यस्तो गर्दाखेरि झन् सर्ने सम्भावना धेरै छ। अब सर्छ भनेर त भित्र खोलेको छैन मन्दिर,
अब हाम्रो बानी बसेको मन्दिर आउने, त्यही भएर हामी आउनु बाध्य भयो। कोरोना भाइरस संक्रमण जोखिमका कारणहरूका आराध्य देव पशुपतिनाथको मन्दिरमा व्रतालुहरूलाई प्रवेश गर्न दिएको छैन। तथापि मन्दिरमा पुजारीहरूबाट दैनिक पूजा भने भइरहेको छ। व्रतालु महिलाहरूले साउन महिनाभर हातमा मेहन्दी, हरियो र पहेँलो चुरा, पहेँलो र हरियो कपडा लगाएर व्रत बस्छन्। कोरोना संक्रमण जोखिमका कारण यस वर्ष आराध्य देव पशुपतिनाथको मन्दिर बन्द भए पनि मन्दिर परिसर बाहिर भक्तजनहरूको भिड लागेको छ। व्रतालुहरू मन्दिर परिसर बाहिर रहेका शिवलिङ्गहरूमा जल, फूल, अक्षता चढाएर पूजा गरिरहेको देख्न सकिन्छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 2566 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो अवधिमा 2458 जना संक्रमित निको भएका छन् भने 35 जना संक्रमितको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा 2566 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 10,093 जनाको PCR परीक्षणमा 2566 जनाका संक्रमण पुष्टि भएको हो। त्यसैगरी 5518 जनाको एन्टिजन विधिबाट गरिएको परीक्षणमा 885 जनामा कोरोना पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा थप 35 जना कोरोना संक्रमितको मृत्यु भएको छ। सोही अवधिमा मुलुकका विभिन्न अस्पतालबाट 2458 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार अहिले मुलुकभर 39,371 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 36,037 जना होम आइसोलेसनमा रहेका छन् भने 3,335 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 7,395 जना आइसियु र 197 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 50 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 203 जना कोरोना संक्रमित थपिएका छन्। विद्यार्थी पढाउन अदुवा खेती सुन्दा अचम्म लाग्न सक्छ, तर रोल्पाको रोल्पा नगरपालिका देउरालीमा रहेको सरस्वती आधारभूत विद्यालयले शिक्षकलाई तलब खुवाउन अदुवा खेती सुरु गरेको छ। निजी स्रोतबाट शिक्षकलाई तलब खुवाउन यसअघि चन्दा सङ्कलन गर्दै आएको विद्यालयले अदुवा तथा तरकारी खेती गरेर तलबको जोहो गर्न सुरु गरेको छ। रोल्पाबाट भरत नेपालीको रिपोर्ट। रोल्पाको रोल्पा नगरपालिका 2 देउरालीको सरस्वती आधारभूत विद्यालयले शिक्षकलाई तलब खुवाउन अदुवा तथा तरकारी खेती सुरु गरेको छ। विद्यालयमा आवश्यकता अनुसार शिक्षक दरबन्दी नहुँदा विद्यालयमा निजी स्रोतबाट शिक्षक त राखिएको छ, तर त्यसरी राखिएका शिक्षकलाई चन्दा उठाएर तलब दिँदै आएको विद्यालयले अब भने आफ्नै खेतीको अदुवा र तरकारी बिक्री गरेर तलब खुवाउन थालेको हो। सधैँ चन्दा उठाएर तलब खुवाउन समस्या भएपछि आफ्नै आम्दानीको स्रोत बढाउन अदुवा खेती सुरु गरिएको विद्यालय व्यवस्थापन समितिले जनाएको छ। यस्तो हामीले सबै पहिला समिति बसेर निर्णय गरेर अब मल कहाँबाट लिने अनि होइन गाउँबाट उठाएर ल्याउने चलन भयो, अनि लियो। कसैले अब पहिला समितिले हाल्नु भन्ने भयो, बाख्राहरूको मल घरबाट बोकेर लियो अनि लगत्तै अब अहिले निकाल्ने पनि तलब निकाल्ने पनि अब समितिले नै गर्ने भन्ने सोच छ। अलिकति निकालेको पनि छ, यो बिक्रीको लागि पनि अब पहल भइरहेछ, बेच्न बाँकी नै छ। अलिकति 25-30 केजी जति निस्किएको पनि छ। अनि योमा चाहिँ जस अब तारबार लगाएदेखि यहाँ राम्रो पनि भएको छ। पहिला यहाँ जङ्गल हो, पुरा तारबार नहुँदाखेरि हामीले केराम लगाएको थियौँ पहिला, त्यो सब फडानी भएको हो। अनि त्यसपछि अहिले तारबार भइसकेपछि अब पोहोर साल बल्ल तयार भएको तारबार पनि अहिले चाहिँ जसभित्र चाहिँ केही पनि छिर्न सकेको छैन, राम्रै भइरहेछ तरकारी। विद्यालयको आम्दानी बढाउन गत वर्षदेखि अदुवा र केही फलफुलका बिरुवा लगाएकोमा आगामी दिनमा थप खेती विस्तार गर्ने योजना रहेको विद्यालयले जनाएको छ। विद्यालयको आम्दानी बढाएर थप शिक्षकको व्यवस्था गर्ने कार्यमा स्थानीय अभिभावकहरूले समेत सघाउँदै आएका छन्। स्कुलमा अब के छ भने जतिसक्दो स्कुल भनेको मन्दिर हो, पवित्र मन्दिर हो। यसलाई चाहिँ जसरी हुन्छ स्कुललाई चाहिँ शिक्षा गुणस्तरीय शिक्षा दिनलाई हामीले यो काम गरिरहेको हो। विद्यार्थीहरूलाई जसरी हुन्छ यहाँबाट चाहिँ उनीहरूले एउटा सैद्धान्तिक शिक्षा मात्रै नभएर व्यावहारिक हिसाबले उनीहरूले सिपहरू पनि सिकुन् भन्ने उद्देश्यले हामीहरूले यहाँ यो तरकारी खेती, फलफुल खेती, त्यसपछि मसला बालीहरू हामीले लगाउन सुरु गरेका छौँ। पोहोर साल कागतीहरू लगाइयो, त्यसपछि
कागती, डाँते ओखर, त्यसपछि हामीले किवी जस्ता फलफुलहरू पोर्चा लगाएको थियौँ भने अहिले 1.5 क्विन्टल अडुवा लगाएको छौँ। 10 पनि 3 जना सरहरू नियुक्ति गरेका छौँ। 2046 सालमा स्थापना भएको विद्यालयमा आवश्यकता अनुसारको शिक्षक दरबन्दी नहुँदा पठन पाठनमा समस्या हुँदै आएको थियो। निजी स्रोतका शिक्षकलाई तलब खुवाउन समस्या भएपछि विद्यालयले अदुवा, तरकारी र फलफुल खेती सुरु गरेको हो। अहिले हाम्रो विद्यालयमा एकजना सर पुरै निजी स्रोतमा हुनुहुन्छ सर। त्यहाँलाई अहिले हामीले अभिभावकबाट नै अब अभिभावक सहयोग शुल्क भनेर उठाइरहेछौँ। एकदमै गाह्रो छ हाम्रो विद्यालयका सरहरूलाई, निजी स्रोतका सरहरूलाई पैसा सङ्कलन गर्न। अब अहिले हामीले विद्यालयमा एउटा छुट्टै कार्यक्रममा अदुवा खेती लगाएर त्यसपछि फलफुलहरू लगाएर यसबाट आम्दानी भएको केही पैसाहरूले सरहरूलाई समयमै तलब खुवाउन सकिन्छ कि भनेर त्यो कार्यक्रम सञ्चालन गरेका छौँ। रोल्पा सदरमुकामबाट नजिकै रहेको तथा रोल्पा नगरपालिका भित्रकै विद्यालयमा शिक्षक व्यवस्थापनका लागि यस्तो गर्नु परेको छ भने दुर्गमका विद्यालयको अवस्था कस्तो होला सहजै अनुमान गर्न सकिन्छ। विद्यालयमा हाल 90 जना बालबालिकाहरूले अध्ययन गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट। काभ्रेको पर्यटकीय नगरी नमोबुद्धमा निर्माण गरिएका 2वटा प्रवेशद्वारको उद्घाटन गरिएको छ। नमोबुद्ध नगरपालिका वडा नम्बर 1 तथा वडा नम्बर 11 निर्माण गरिएको नमोबुद्ध मन्दिर परिसर प्रवेश गर्ने प्रवेशद्वारको एकै दिन उद्घाटन गरिएको हो। नमोबुद्ध नगर प्रवेशद्वार नमोबुद्ध नगरपालिका र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको पर्यटन पूर्वाधार कार्यक्रमको संयुक्त लगानीमा निर्माण गरिएको हो। प्रवेशद्वार निर्माणका लागि कुल 26,27,666 रुपैयाँ खर्च भएको छ। यस्तै नमोबुद्ध परिसर प्रवेशद्वार नमोबुद्ध नगरपालिका तथा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको 25 लाख रुपैयाँ लगानीमा निर्माण गरिएको हो। दुवै प्रवेशद्वारमा बौद्ध संस्कृति झल्कने आकृति समेत निर्माण गरिएको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि अफगानिस्तानमा विजय प्राप्त गरेको तालिबानको दाबी, राष्ट्रपतिले देश छाडेसँगै इस्लामिक एमिरेट घोषणाको तयारी र स्पेनिस ला लिगा फुटबलमा बार्सिलोनाको विजय सुरुवात। गै राति भएको खेलमा रियल सोसिडाड 4-2 गोल अन्तरले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। शेयर बजारको नियामक निकाय नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले आफूलाई कुनै पनि कम्पनीको ओटिसी शेयर कारोबार गर्न विद्यमान ऐन कानुनले नरोकेको स्पष्टीकरण दिएका छन्। एक रिपोर्ट। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा समितिका सदस्यले नियामक निकाय नेप्सेका प्रमुख आफैले किन गैर जिम्मेवार ढङ्गले सर्वोत्तम सिमेन्टको शेयर खरिद प्रकरणमा संलग्न भएको भनी प्रश्न गरेका थिए। त्यसको जवाब दिने क्रममा प्रमुख कार्यकारी अधिकृत साउदेले नेप्से प्रमुखको हैसियतमा कुनै पनि कम्पनीको ओटिसी शेयर कारोबार गर्न विद्यमान कानुनले आफूलाई नरोकेको जवाब दिए। शुद्ध रूपमा प्लेटफर्म उपलब्ध गराउने निकाय भएको हुनाले हाम्रो सञ्चालक समितिको आचार संहिताले के भनेको छ भने रेगुलेटेड सेकेन्डरी मार्केट बाहेक अन्य कुनै पनि संस्थाको संस्थापक शेयर किन्न कुनै बाधा पर्ने छैन भनेर लेखिएको छ हाम्रो ऐनमा र त्यही अन्तर्गत त्यो शेयरको कारोबार भएको हो। नियम मिचेर अथवा यसमा अब मोरालिटीको कुरो पनि मलाई जहाँसम्म लाग्छ, म पनि त नागरिक हुने यहाँको होइन र मैले पनि त आफ्नो लगानी गर्न पाउनु पर्यो नि। र त्यसमा अनि अर्को कुरो इन्साइडर ट्रेडिङका कुरा पनि आए। अब त्यो इन्साइडर ट्रेडिङ कसरी हुन्छ? जबकि पब्लिकमा आउने भनेको त पब्लिक सेयर हो, यो त प्रमोटर सेयर हो र यो प्रमोटर सेयर 3 वर्षसम्म लक इन पिरियड हुन्छ, खरिद बिक्री गर्न पाइँदैन पब्लिकसँग। त्यो कारणले गर्दाखेरि यसमा इन्साइडर ट्रेडिङको भन्ने कुनै आक्षेप पनि अब हामीले ऐन नियम कानुन हेर्दाखेरि कहिले पनि लाग्दैन।
प्रमुख कार्यकारी अधिकृत साउदेले विभिन्न समाचार माध्यमले शेयर कारोबार सम्बन्धी विद्यमान ऐन कानुनको व्यवस्था नबुझी सर्वोत्तम सिमेन्टको ओटिसी शेयर नियामक निकाय आफैले खरिद बिक्री गरेको भनेर झुटा समाचार सम्प्रेषण गरेको दाबी समेत गरे। बैठकमा समितिका सदस्यले शेयर बजारमा गैर कानुनी अनैतिक गतिविधि बढाउने काम हुन नदिन सचेत गराउँदै नेप्से जस्ता नियामक निकाय आफैले नैतिक प्रश्न समेत खडा हुने गरी ओटिसी शेयर कारोबारमा संलग्न भएको भन्दै आपत्ति जनाएका थिए। समितिका सदस्य रामकुमारी झाँक्रीले शेयर बजारमा गैर कानुनी अनैतिक गतिविधि बढ्न नदिन समितिले पटक पटक दिएको सुझावप्रति जिम्मेवार हुन नसकेको भन्दै नेप्सेको पदाधिकारीमाथि आक्रोश व्यक्त गरेकी थिइन्। उनले आफूमाथि प्रश्न उठ्ने गरी गैर जिम्मेवार काम नेप्सेले गरेको भन्दै त्यसको छानबिन गरेर दोषीमाथि कारबाही गर्न चेतावनी समेत दिइन्। गैर कानुनी अनैतिक गतिविधिको रूपमा बनाउने र यसमा सूचीकृत कम्पनी सञ्चालक कर्मचारी विश्लेषक आर्थिक पत्रकार धितोपत्र दलाल मर्चेन्ट ब्याङ्क व्यवसायी सबैलाई कुनै न कुनै प्रकारको आचार संहिताभित्र ल्याउनुपर्छ भन्ने हाम्रो सुझाव छ। त्यसो भएर विद्यमान कानुनमा अथवा विनियममा भएको सुविधालाई प्रयोग गरेर गर्नु भएको कुरा चाहिँ हो भन्ने तपाईहरुको दाबी हो भने दाबीको कुराका माथि पनि त अब दाबी गर्न त जसका माथि प्रश्न उठ्यो उसले दाबी गर्न चाहिँ पाउँछ नै, तर दाबीलाई प्रमाणित गर्नु पनि पर्छ। त्यो चाहिँ कस्तोमा भन्दा समाजको नैतिक बजारमा मोरालिटीको जुन भ्यालु हुन्छ नि त्यो मूल्यकोमा चाहिँ त्यसलाई चाहिँ जस्टिफाई गर्नुपर्छ होला मेरो ख्यालमा। समितिकी अर्क सदस्य निरादेवी जैरूले शेयर बजारका लगानीकर्ताप्रति जिम्मेवार बन्न नेप्से लगायतका नियामक निकायलाई सचेत गराइन्। उनले नेप्से जस्ता संस्थाहरूलाई नीति र विधि अनुसार चलेर शेयर बजारलाई स्वास्थ्य ढङ्गले अगाडि बढाउन आग्रह गरिन्। मन्त्रालयले यदि जानी पत्रकारिता तलमाथि गरेको छ भने हामी समितिका तर्फबाट अर्थ मन्त्रालयलाई बुझ्छौँ। यद्यपि हिजोदेखि आजसम्म व्यक्ति कसले के गर्यो भन्दा पनि लगानीकर्ताहरूप्रति जिम्मेवार बन्नुहोस् र अबका दिनमा हामी के चाहन्छौँ भने संरचनाले अबका दिनमा यस्ता खाले कमजोरीहरू बाहिर नल्याओस्। जिम्मेवार कसरी बन्ने भनेर व्यक्ति अर्कालाई दोष लाएर पुग्दैन भन्ने कुरा के देखाउँछ भने हिजोको छलफल र आजको छलफलले हामी अब पूर्व प्रधानमन्त्रीकै नाम आइसकेपछि त्यसै गरी एकअर्कालाई आरोप लाउने हो भने आरोप लाउनेमा गरौँ, होइन भने नीति र विधिमा चल्नुपर्छ। अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहालले नेप्से लगायतका नियामक निकायहरू आफैले शेयर बजारमा खेल खेलेको भन्दै त्यसलाई रोक्नका लागि आवश्यक कानुन व्यवस्था गर्न चेतावनी दिए। उनले रेफ्री खेलमा सहभागी हुने नहुने व्यवस्था भए पनि शेयर बजारमा त्यो नियम उल्लङ्घन गर्ने काम गरेको भन्दै आपत्ति जनाए। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। अफगानिस्तानमा रहेका नेपालीहरूको तत्काल उद्धार गर्न सम्बन्धित निकायलाई सरकारको निर्देशन। आन्दोलन फिर्ता गर्न भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूलाई आग्रह। संघीय संसदको दुवै सदनको चालु अधिवेशन आज राति 12 बजेबाट अन्त्य। राष्ट्रपतिद्वारा पठाएको पत्र प्रतिनिधि सभा बैठकमा सुनाइयो। सेवा सुविधा कटौतीको विरोधमा टेलिकमका कर्मचारीहरू आन्दोलित। नागरिक उड्डयन प्राधिकरण टुटाउन खोजेको भन्दै कर्मचारी ट्रेड युनियन पनि आन्दोलनमा। अफगानिस्तानमा विजय प्राप्त गरेको तालिबानको दाबी। राष्ट्रपतिले देश छाडेसँगै इस्लामिक एमिरेट घोषणाको तयारी। र स्पेनिस ला लिगा फुटबलमा बार्सिलोनाको विजय सुरुवात। गै राति भएको खेलमा रियल सोसिडाड 4-2 गोल अन्तरले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।